Hello and welcome back to my new vlog. Guys, this is मेरो सौरभ चलागे. तपाईहरुको सौरभ हैन. हिजोको भर्खर अपलोड भर्खर रिलिज गरे मैले. अब 8 बजे आज vlog हैन. 8 बजे भर्खर युट्युबमा पब्लिश हान्दै. अनि हिजो बेलुका एडिट हाने थिए अनि थम्बनेल समय लागि भर्खर बिहान बनाएर अनि अपलोड हान्दैको. गाइस आज ह्यापी दशैं अनि ह्यापी घट स्थापना. है गाइस, ह्यापी घट स्थापना सबैजनालाई. द फर्स्ट डे अफ दशैं. आज सब जम्मा राख्ने हो, हामी जम्मा राख्न. अब अलिअलि फलफुल सलफुल बजारबाट लिएर आउनुपर्छ. बजारबाट बजार गरेर त्यो फलफुल सलफुल लिएर आउँछ अनि जम्मा राख्ने भने मम्मी हुन्छ, ड्याडी काट्नुहुन्छ, बहिनी पनि काट्नुहुन्छ. अनि यो गाइस हैन नयाँ सही यस्तो चट्ट भएर बसेको छु. मौसम चाहिँ चरीकोटको यस्तो गाइस हैन. 12 महिना ज्याकेट लाउनुपर्छ यहाँ त. यस्तो हुस्सो लाग्छ बिहान बिहानै. यसमा नुहाइदिएको नि फ्रेस हुनु परिहाल्यो होइन. लगाइस चिया खाएको छैन, चिया खान्छु. मम्मीले चिया खानु बोलाइसक्नु भयो. लगाइस अब बाहिर निस्किनु तर के अरे फलफुलहरू बाहिर निस्किनु खाली त्यहाँ लगाइस. अब यहाँबाट म तल निस्केँ. अब म फलफुल लिनु छ होइन. अनि त्यहाँबाट केटाहरूलाई भेट्नु भयो, चिया खानु पऱ्यो. मन्दिर यहाँ छु है, मन्दिर यहाँ छ. शिवराजलाई कल गर्छु म. अनि त्यहाँ एपोलो जहिले एपोलो हुन्छ यहाँ त. एपोलो भयो 9 बजे. अब एपोलो जान्छु अनि त्यहाँबाट चिया खाएर फलफुल सलफुल लिएर अनि घर आउने हो. ल गाइस होइन, हामी चाहिँ यहाँ उसमा के अरे सिम्पानी आएको. सिम्पानी यही होइन, सिम्पानी हो. अनि यो मनी मैले जस्तो चलाएको छैन, मन चलाइदिउँ भनेर आएको. म यहाँ चाहिँ यो बाइकमा होइन मन्दिरको यहाँ मन्दिरमा छ चलाइदिउँ भनेर आएको. चलाउनु सक्दिनँ यार फर्स्ट टाइम. भाइ अब यहाँ कति 10:30 भयो. अब यहाँ रुम जान लागेको. मम्मी उता पूजा गर्दै हुन्छ होला. आज के अरे जमा राख्दै हुन्छ होला. त्यहाँ गएर अब एकछिन सर्छ. खाना नि खाएको छैन, खाना नि खाएर अब मन्दिर पनि छ, मन्दिर पनि खाना खाएको छैन. अनि त्यहाँ गएर निस्किन्छ हामी. त्यहाँ गएर कता निस्किन्छ थाहा छैन. खानासाना खान्छ, एकछिन बस्नु रेस्ट होइन. अनि त्यहाँपछि निस्किन्छौँ. गावता नित्य करत भैरो बाजत तालम मृदङ्गारो बाजत डम्बरो जय तुम्ही जगती माता तुम्ही हो भरत. है अब चाहिँ हामी यहाँ सबै आउन आँटेको. अहिले चाहिँ हाम्रो सुजित भाइ छ, सर यहाँ बसिरहेछ. बटन छैन, बटन कहाँ हुन्छ त बटन. बहिनी त्यो चटनी बनाइरहेको छ भित्र. दिन्छ थाहा छैन होइन. चरीबाट जहिले पुरै भुसु लागिरहेछ है उसु. ल ल ल ल ल कस्तो ह्यान्डसम लाग्यो. 12 के म ह्यान्डसम होइन र हो कि क्या. अब चाहिँ हामी यहाँ चटनी बनाउन आँटेको. सुज भाइ आलु तास्दै छ. सौरभ भाइ, बिन्ता बहिनी छ
सबैले कसैलाई देखाएको छैन मैले ब्लगमा आयो भने म फेरि 5 दिनबाट यो इन्ट्रो भने यो इन्ट्रो ल केटा अहिले चाहिँ ट्याक्कै 6:43 भयो र हामी चाहिँ अहिले यहाँ बजारतिर चाहिँ खाना निस्केका छौँ अभिषेक भाइले भर्खर चिया भनेर आयो होइन निकेश हामीसँग यहाँ अर्को अभिषेक भाइ छ यहाँ आफ्नै सौरभ भइहाल्यो र अनि म छु चिया इस भिडियोमा है त ल गाइज हामी किङ्स क्याफे आएको थियो होइन यहाँ मन्दिप छ है मन्दिप यहाँ चाहिँ यहाँ चिया हाल्दैछ अभिषेक भाइले हाम्रो सिङ्गल भाइले हाल्दैछ होइन लास्ट सिङ्गल भाइहरू सिङ्गल भरै मर्ने भइसक्यो पारा चिया हाल्ने पारा ल ठिक छ ल मैले क्याफे खोलेँ चाहिँ अभिषेक भाइ ल यहाँको ओनर इके सुधी छ होइन यहाँ है किङ्स क्याफे लास्ट राम्रो लाग्छ मलाई चाहिँ होइन बेलुका बेलुका आउनलाई यहाँ चिल हुन्छ हामी यसो अब साथीभाइसँग यसो गफ गऱ्यो होइन इन्ड अफ द डे चियासा खायो अनि अब रुम जाने रुममा आज मम्मीले दुध रोटी पकाइराख्नु भएछ होइन मैले जान्छु खाना अनि मन्दी पनि जान्छ खाना होइन अनि धेरै बनाउनु भनेको छु मैले होइन मम्मी मत छ नि त नि अनि दुध रोटी पकाउनु भनेको थिएँ मैले पकाउनु ल्याएको छ ल अब हामी चिया खान्छौँ स्टार्ट This song is highly dedicated to someone special from Ikesh. पर्खिआऊ तिमी छाडी नजाऊ मलाई पर्खिनेछु त्यहाँ माथि बाटो जहाँ हामीले सपनाहरू सजाएका थिए फर्केर आऊ तिमी छाडी नजाऊ प्रिय राम्रा दिन सम्झिँदा सधैँ आँखा बिचन यादहरू मुटु भरितिर भने बिचन पश्चातापमा बाँचिरहेको छु हरेक दिन आज भोलि हाँस्नु पनि सकेको छैन खुसीले आज मन खोली आजै मनको व्यथा गीत कोरी भोग्छु गल्ती गरेछु सबै सजाय नि भोग्छु कसैका तारा हेर्दै तिमीलाई नै माग्छु फर्केर आऊ तिमी क्षितिज बारी लान्छु पर्खिआऊ तिमी छाडी नजाऊ मलाई पर्खिनेछु त्यहाँ माथि बाटो जहाँ हामीले सपनाहरू सजाएका थिए फर्केर आऊ तिमी छाडी नजाऊ प्रिय मेजर मिसिङ विशाल प्रकाश शिवराज है त विशाल चाहिँ 7 समुद्र पारी अस्ट्रेलियामा विशाल के प्रकाश बेङ्गोल स्थित डढे यो गीत चाहिँ हाम्रो सब साथीहरू है त मरमर के इसीलिए एक पल तो अब हमें जीने दो
मर मर के जिए एक पल तो अब हमें जीने दो ना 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 give me some sign, give me some rain, give me another chance, I wanna grow up once again. Give me some sign, give me some rain, give me another chance, I wanna grow up once again. जवानी भी गई एक पल तो अब हमें जीने दो बचपन तो गया जवानी भी गई एक पल तो अब हमें जीने दो। गाइज म चाहिँ अब उता किङस्याफबाट आएँ, आएर खानासाना खाइसकेँ, अब सुत्न लागेको। एडिट गर्दै अब एडिट गर्नु पर्यो, निन्द्रा पनि लागिसक्यो। आज लगातार 3 दिन हालिसकेँ नि त भ्लग। अनि अस्ति गाडीबाट आउँदा नि निजन सुतेको थिएन, अनि आज चाहिँ मस्त सुत्नु पर्यो। अनि छिटै इन्ड गरिहालेँ आज। भातसात अलिक बोलेन, भातसात खाएँ। अब थोरै एडिट गर्न बाँकी छ, यो लास्ट एडिट होइन। अनि म चाहिँ आज विशालकोमा छु, विशालको रुम हेर्ने होइन। विशाल नभए नि विशालको रुममा आएरै चित्त बुझाउनु परेको छ होइन। भान्जा यहाँ सुतिरहेको छ, मन्दिर र भान्जै। सौरभको च्यानलमा लाइक एन्ड सब्स्क्राइब हान्दिनु ल। बाइ बाइ। खट्टारो भन्न लाग्नु भने त यतिकै भन्थे त खट्टारो भने जस्तो। ल गाइज डु लाइक सेयर सब्सक्राइब होइन। डेली भ्लग आउँछ होइन, तपाईँहरू दामी सिरिजहरू लिएर आइहाल्छु म। अनि डु लाइक सेयर सब्सक्राइब। दिस इज सौरभ चलङ्गे साइनिङ अफ। स्टे ह्याप्पी, स्टे ट्युन, बाई।